Hello, namaste. This is Ria and welcome to Ria's Kitchen. आज हामी बनाउन जाँदैछौँ पर्पल स्टफ्ड मशरूम. हजुरलाई आजको रेसिपी मन पर्यो भने प्लिज लाइक, शेयर and please subscribe to my channel. पर्पल स्टफ्ड मासु बनाउनको लागि let's start with the ingredients. मैले यहाँ लिएको छु पर्पल. यसलाई चाहिँ मैले हेर्नुस् न राम्रोसित यसरी पिल गरेर अनि यसरी बिचमा काटेको छु. मैले एउटा नगरिकन राखेको छु हजुरलाई देखाउनको लागि. ब्राउन चिकन, गोलभेडा, लसुन अदुवा, तेल र प्याज. रिमेनिङ इन्ग्रेडियन्ट्स चाहिँ मैले यहाँ लिएको छु करी लिभ्स. हजुर यसको सट्टा बे लिभ्स जे पनि हुन्छ. यहाँ छ जिराको गेडा अनि मैले यहाँ लिएको छु खुर्सानी दुईटा. यो चाहिँ मासुको लागि जिराको धुलो, नुन, बेसार र खुर्सानी. यो चाहिँ पछि पर्पल र मासुको त्यो ग्रेभी करी बनाउनको लागि मैले यहाँ लिएको छु नुन, बेसार, खुर्सानीको धुलो, गरम मसला अनि यहाँ छ जिरा र धनियाको पाउडर. अब हामी पर्पल स्टफ्ड मासु बनाउनतर्फ लाग्छौँ है त. फर्स्टमा आई जस्ट वान्ट टु शो यु मैले कसरी गरेँ भनेर. यस्तो तपाईँहरूले त्यो पिल गर्यो भने चाहिँ धेरै मासु निस्किने भएकोले यस्तो एउटा नाइफले हैन सबै यसको बाहिरको आउटर स्किन यसो पिल गर्नुस् अनि यो साइड साइड यसो काट्दिनुस्. नाउ सबै पुरै काट्ने हैन अलिकता मात्र हेर्नुस् त. ओके मैले त्यो प्यान लिएको छु हेर्नुस् त्यसमा तेल राखिसकेको छु. हिट चाहिँ लो मिडियममा छ. अब हामी यसमा यसरी पर्पल राख्छौँ सबै र राम्रोसित नगरेसम्म यसलाई पकाउनु पर्छ. अब यसमा हामी अलिकता नुन एड गर्छौँ. धेरै हैन हेर्नुस् त अलिकता सो द्याट अलिकता सजिलो हुन्छ यसलाई छिटो पाक्न. So we're just gonna sprinkle it with some salt अनि यसलाई फेरि राम्रोसित मिक्स गर्ने. यसलाई छोपेर हामी लो मिडियम हिटमा फ्यु मिनट्सको लागि नगलेसम्म पकाउँछौँ. हामी पर्पललाई लो हिटमा पकाएको अराउन्ड 50 मिनट्स भयो. मैले बिच बिचमा चेक गरेर आएको थिएँ. अगेन इट डिपेन्ड्स अन तपाईँहरूको हुन्छ नि त्यो पर्पलको साइज कुनै ठुल्ठुलो पाउँछ होइन त्यो चाहिँ छिटो पाक्छ. अफकोर्स मोस्टली अलि यस्तो गलिसकेको छ. हामी पर्पललाई एउटा प्लेटमा खनाउँछौँ अनि अलिकति सेलाउन दिन्छौँ. इन द मिन टाइम हामी चाहिँ अब मासु बनाउनतर्फ लाग्छौँ. फर्स्ट चाहिँ एउटा बोलमा मैले मासु राखेको छु. यसमा नुन, बेसार, क्युमिनको पाउडर र खुर्सानी राख्छौँ अनि यसलाई राम्रोसँग मिक्स गर्ने. अब मैले यहाँ एउटा प्यान लिएको छु. मैले हिट चाहिँ मिडियममा राखेको छु र यसमा अलिकति तेल राख्छौँ. अब तेल तातिसकेपछि हामी यसमा मासु राख्ने. मासु राखेर फुल्ली लाइक 100% पाक्नु पर्दैन तर मोस्टली पाकेकै हुनुपर्छ. हामी हाईमा यसलाई अराउन्ड 5 मिनट जति पकाउँछौँ. यसको जुन मोइस्चर छ नि यो पनि सुक्छ. हेर्नुहोस् त 4-5 मिनट भयो. अब हामी हिटलाई बन्द गर्छौँ अनि एउटा बोलमा ट्रान्सफर गर्ने. पर्पल सबै सेलाइसकेको छ. अब हामी यसको भित्रको सिज निकाल्छौँ. म हजुरलाई राम्रोसँग गरेर देखाउँछु. पहिला यस्तो होल यस्तो हाफ हामीले बनाइसकेको छ होइन. सो एउटा यस्तो इन्डेक्स फिङ्गर लिएर यसको सिजहरू निकाल्ने यसरी अनि एउटा यस्तो बोल राखिराख्नुहोस् सो द्याट यसलाई निकाल्न सजिलो हुन्छ. यहाँ खाली भयो. अब यसमा हामी मासु स्टफ गर्ने. म हजुरलाई अर्कोटा गरेर देखाउँछु. हेर्नुहोस् त यस्तो होल भइसक्यो. इन्डेक्स फिङ्गर लगेर भित्र राम्रोसित यसलाई सबै निकाल्ने. यु हेभ टु बी केयरफुल सो द्याट हुन्छ नि त्यसले पुरा ब्रेक नगरोस् भनेर. एन्ड देन यस्तो हुन्छ. अब हामी यो मैले 2-3वटा गरिसकेँ. म हजुरलाई देखाउँछु होइन. यस्तो हेर्नु त फर्स्ट एम्प्टी गर्नुपर्छ कम्प्लिटली एन्ड देन अब मासु यसमा स्टफ गर्ने राइट. त्यसपछि यता गर्ने. I'm gonna show you one more. Let's try this one. पुरा एम्प्टी भइसकेको छ. So just gonna stuff it in. अब यसरी नै हामी अरू सबै पर्पलहरुमा मासु राख्छौँ. अब हामी प्यानमा पहिला तेल राख्छौँ राम्रोसित. अब तेल तातिसकेपछि चाहिँ यसमा हामी करी पत्ता राख्छौँ. करी पत्ताको सट्टा हजुरले बे लिभ्स राखे पनि हुन्छ. मैले हिट चाहिँ मिडियम राखेको छु. छिटकायो भने चाहिँ बन्द गरिदिनु होला. नाउ वी आर गोना एड क्युमिन सीड्स अनि रातो खुर्सानी पनि हामी यसमै राख्छौँ. अब 30 सेकेन्ड्स 45 सेकेन्ड्स चलाएपछि यसमा हामी प्याज राख्ने. प्याज राख्छौँ.
प्याज राखिसकेपछि चाहिँ राम्रोसँग भुट्नुपर्छ। हामीले प्याजलाई भुटेको हेर्नुहोस् त 5 मिनट जति भइसक्यो। कलर पनि त्यो ट्रान्सलुसेन्ट भएर राम्रोसँग भुटिसकेको छ। अब हामी यसमा लसुन र अदुवा राख्छौँ। लसुन अदुवा राखिसकेपछि चाहिँ अर्को यस्तै 30 सेकेन्ड जति हामी यसलाई राम्रोसँग भुट्छौँ। हामीले लसुन अदुवा राखेर भुटेको 30 सेकेन्ड टु 1 मिनट जति भइसकेको छ। अब हामी गरम मसला बाहेक अरू सबै मसलाहरू खुर्सानी, बेसार, नुन, क्युमिन र कोरिएन्डरको पाउडर राख्छौँ। यो राख्नु अगाडि चाहिँ तपाईले हिटलाई अलिकति कम गर्नु होला, नत्र मसला डढ्ने सम्भावना हुन्छ। कलर कस्तो राम्रो दिन्छ हेर्नुहोस् त। अब राखेर अर्को 30 सेकेन्ड जति भुट्नुपर्छ। अब हामी मसला राखिसकेपछि यसमा गोलबेडा राख्छौँ। गोलबेडा राखिसकेपछि चाहिँ राम्रोसँग मिक्स गर्ने। अनि गोलबेडा चाहिँ राम्रोसित यसलाई सफ्ट नभएसम्म नपाकेसम्म यसलाई हामी छोपेर यसलाई पकाउनु पर्छ। अहिले चाहिँ मैले हिटलाई अलिकता हाई गरिदिन्छु, मिडियममा राखेको छु। अब हामीले चाहिँ मैले यसलाई पकाएको अराउन्ड 5-6 मिनट्स भइसकेको छ मिडियम हिटमा। हेर्नुहोस् त सबै राम्रोसँग गलिसक्यो। अब हामी यसमा पानी राख्छौँ। यो चाहिँ हजुरलाई कति मनपर्छ होइन, झोल कति मनपर्छ त्यसमा डिपेन्ड गर्छ। अब यसलाई हामी राम्रोसित बोइल नआएसम्म यसलाई पकाउँछौँ हाई हिटमा। हेर्नुहोस् त राम्रोसित बोइल भइसकेको छ। अब हामी यसमा गरम मसला राख्छौँ। हजुरलाई मनपर्छ भने यसमा घिउ राखे पनि हुन्छ। अब गरम मसला राखिसकेपछि राम्रोसित मिक्स गर्नुहोस्। हामी चाहिँ यसरी फ्लिप गरेर राख्छौँ सो द्याट भित्र त्यो सबै हामीले बनाएको यो रस छ नि भित्र जाने गरिकन। अब हामी यसलाई छोपेर अर्को 5 to 6 मिनट्स पकाउँछौँ। हामीले परवल मासुलाई पकाएको अराउन्ड 6-7 मिनट्स भयो। अब हेरौँ है त। हेर्नुहोस् न मैले चाहिँ धेरै क्वान्टिटी बनाएकोले राम्रोसित यो गलेको छैन होइन। सो मैले छोपेर अर्को फ्यु मिनट्स अर्को 5-6 मिनट जति पकाउँछु। हजुरहरूले क्वान्टिटी कम युज गर्नुभएको छ भने पाक्यो भने चाहिँ गो हेड एन्ड इन्जोय योर डिस। सो म चाहिँ यसलाई छोपेर अर्को फ्यु मिनट्स पकाउँछु। अर्को 6 मिनट्स भइसक्यो। सो टोटल 12 मिनट्स। अब हेर्नुहोस् त दिस इज रेडी। राम्रोसित पाकिसकेको छ यो सेलहरू यो परवलको। असाध्यै नै डिफरेन्ट छ। सो हजुर यो रेसिपी जरुर ट्राई गर्नु होला। इफ यु लाइक इट प्लिज हिट लाइक, शेयर एन्ड प्लिज सब्सक्राइब टु माई च्यानल। थ्याङ्क यू सो मच फर वाचिङ। थ्याङ्क यू फर योर सपोर्ट। गुड बाई।